हामी अब खानु पाएको छैन कि गरिब मान्छे हो, गरिबको बच्चा हो हामी, खानु पाउँदैन। साग सिस्नुको भरमा बाआमाले पालेको त्यस्तै हो, के गर्नु र। के खानुहुन्छ नि यतातिर? यतातिर अहिले 6 महिना निकाल 6 महिना सकाल त्यस्तै हो। 6 महिनासम्म राम्रोसँग खानु पाइन्छ। त्यो 6 महिना गुल्टेपछि फेरि त्यो साग सिस्नु ताकि साग खाने त्यस्तो। 6 महिना अनिकाल अनि 6 महिना सहकालमा जीवन निर्वाह गर्ने, त्यो पनि एकदमै दयनीय तरिकाले हो। आज हाम्रो यात्रा चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 13 को चेपाङ बस्तीमा तय हुँदैछ। भौगोलिक विकटता, अप्ठ्यारो बाटो, बर्खाको मौसम, कष्टकर यात्रा। हामी 4 जना आज चेपाङ बस्तीको अभावग्रस्त अवस्थामा मलमपट्टी लगाउन र 250 बढी घरलाई आफूले सकेको खाद्यान्न सहयोग बुझाउन हिँडेका छौँ। सहकर्मी साथी भास्कर श्रेष्ठ, गायक किरण भुजेल, गायिका एलिना चौहान अनि साथमा म प्रेमराज लामिछाने चितवनको भण्डाराबाट हामी अघिल्लो दिन नै चेपाङ बस्ती पुग्ने हिसाबले त्यहाँबाट हिँड्छौँ। जानु पूर्व हामीले त्यहाँका चेपाङ बस्तीको लागि आवश्यक पर्ने खाद्यान्न सामग्री भण्डारा स्थित मास्केट डिपार्टमेन्टमा अर्को दिन पठाइदिने हिसाबले त्यहाँबाट सबै सामानको जोहो गर्छौँ र हामी चेपाङ बस्तीतर्फ लाग्छौँ। नगरपालिका भए पनि सबै खालका गाडी त्यहाँ जान असम्भव थियो। त्यहाँ पुग्ने भनेकै 4 चक्के सामान बोक्ने बोलेरो गाडी मात्रै थियो। गाडीमा सिट हुने कुरै भएन। पछाडिको ट्रलीमा कोही उभिएर त कोही बसेर खुल्ला आकाश चिहाउँदै कच्ची बाटोमा हिलाम्मे धुलाम्मे हुँदै अगाडि बढ्यौँ। कठिन र सकसपूर्ण, मन नै झसङ्ग हुने डरलाग्दो भिर पखेराको बाटो बिस्तारै बिस्तारै यात्रा अगाडि बढाइयो। हामी अघिल्लो दिन जानुको कारण त्यहाँका मानिससँग समय बिताउन चाहन्थ्यौँ। त्यहाँको सम्पूर्ण यथार्थ जनजीवन बुझ्न चाहन्थ्यौँ। उनीहरूको जीवन कसरी चल्दो रहेछ उनीहरूसँगै बसेर अनुभव गर्न चाहन्थ्यौँ। त्यही अनुरूप हामी बेलुका पख ताङराङ भन्ने ठाउँमा बल्ल तल पुग्यौँ। हामी त्यहाँ पुग्दा बेलुका भइसकेको थियो। वरिपरि पहाड, तल फेदीमा हामी पुग्यौँ। नजिकै खोला सुसाइरहेको थियो। जहाँ सुसाइरहेको खोलाको बस्तीमा लगभग 3-4 घर मात्र देखिन्थ्यो। तिनै मध्ये एउटा घरमा हामीलाई बास बस्ने व्यवस्था मिलाइएको थियो। बच्चा जन्माउन नसकेर पनि अकालमै जानेहरू पनि छन्। थाहा छ त्यसो बाटो यस्तो छ, एम्बुलेन्स पनि आउँदैन, बोकेर भन्दासम्म पुर्याउन। यो जुनबाट मान्छे खस्यो भने मर्ने अब तत्कालै सेवा छैन। हामी बिहान उठ्न साथ टाढा टाढाबाट मानिसहरू आइसकेका रहेछन् र कतिपय आउँदै गरेका थिए। खाद्यान्न कहाँसम्म आइपुग्यो त्यो त परको कुरा हो। खाद्यान्नको गाडी हिँड्यो हिँडेन त्यो पनि अनिश्चित थियो। एकातर्फ गाउँलेको उपस्थिति बाक्लो हुँदै गर्दा अर्कोतर्फ हामी 4 जना एकअर्कालाई टुलु टुलु हेर्दै निदौरो मुख लगाइरहेका थियौँ। हामीलाई चिन्ता थियो त सामान आइदिएन भने भन्ने के। हाम्रो परिचय उनीहरूसँग थिएन। हामी को हौँ, कहाँबाट आएका हौँ थाहा थियो त केवल उनीहरूले आज चामल पाउँदैछन् र धेरै समय पछाडि उनीहरूले चामलको भात खानेछन्। थिएन यहाँ त अब मैले सोचेको भन्दा पनि धेरै नै रहेछ क्या। अब अझै खोताल्दै जाने हो भने जे सुनेको छौँ त्योभन्दा पनि गाह्रो देखेँ क्या। मैले यहाँ आएर चाहिँ धेरै दुःख लाग्यो मलाई अहिलेको अवस्थामा पनि। यस्तो देख्दाखेरि चाहिँ अब जाडोमा पनि यो नानीहरू यत्तिकै मैले सोद्धाखेरि होइन, यो नानीहरू यत्तिकै लुगै बिना बस्छ अरे भनेको सुनिरहेको थिएँ। अब फलुन्जेल मात्र खाने हो अनि अब किनेर खाने अवस्थै छैन। अनि यो सिजन नहुँदाखेरि चाहिँ जङ्गलमा जाने खोज्ने त्यस्तो खालको अवस्थाहरू रहेछ कि त बाँकी खाने। पानी रोकिने कोही नाम निशान नदेखिनुसँगै उपस्थित मध्ये धेरैको निराशपूर्ण अभिव्यक्ति सुनिन्थ्यो। कतै गाडी आउँदैन कि,
बर्ख्यौली झरी दर्किरहेको थियो। यसबीचमा हामीले त्यहाँ गाउँलेहरूसँग धेरै बेर कुराकानीहरू गऱ्यौँ। झट्ट गाउँलेहरूलाई हेर्दा प्रश्न नसोधे पनि जवाब हामीलाई थाहा हुने। ख्याउटे शरीर, च्यातिएका शरीर नढाक्ने लुगा र भोकाएको मलिन अनुहार। करिबन 12 बजिसकेको थियो। पोषण तत्त्वको अभावले होला युवा अवस्थामा पनि कोही वृद्ध देखिन्थे भने केही युवा पनि बालक जस्तै देखिन्थे। अधिकांश गाउँलेहरू खाना नखाई आएका रहेछन्। हामीले पहिले नै सूचना गरिसकेकाले सहयोग लिन मान्छे त्यस दिन बिहानैदेखि जम्मा हुँदै थिए। उकालो ओह्रालो झरी परेको बेला बर्साती ओढेर 4-5 घन्टासम्म हिँडेर कोही काखमा नानी च्यापेर त कोही 70-80 वर्षका वृद्ध खाली खुट्टामा अनि कोही बालबच्चा माथि डाँडाबाट आउँदै थिए। शरीरमा लुगा छुत्रा देखिए पनि अनुहारमा खुसीका रेखाहरू पलाउँदै थिए। त्यो खुसी केवल खाद्यान्न पाउने आशाले जगाएको थियो। तर हाम्रो गाडी अझै आइपुगेको थिएन। बिहान 7-8 बजे भण्डाराबाट हिँड्ने गाडी नआइपुग्दा सबै निराश थियौँ। पानी बेसरी दर्किरहेको थियो। दुःखद कुरा, हामी जुन ठाउँमा थियौँ त्यहाँ नेटवर्कले काम गर्दैनथ्यो, न मोबाइल चार्ज गर्न लाइन नै थियो। हामी सम्पर्कविहीन अवस्थामा थियौँ। हामीलाई समेत घर परिवारले सम्पर्क गर्न नसक्दा परिवार पनि चिन्तित भएको कुरा पछि चितवन फर्केर सम्पर्क गर्दा थाहा पाइयो। पानी बेसरी परेकाले बाटो खराब भएपछि हाम्रो गाडीलाई त्यहाँ आउन निकै मुस्किल भएको पछि थाहा पायौँ। करिब 1-1.5 बजेतिर गाडीको लस्कर परबाट आइरहेको देख्यौँ अनि हर्षित भयौँ। गाडी आउँदै गरेको देखेपछि सबैजना खुसी भए। काखमा सानो बच्चा लिएर धेरै आएका थिए। बुढा मान्छे, सुत्केरी महिला अनि बालबच्चा धेरैजना थिए। चेपाङ बस्तीका ती मानिसहरूको गाँस भनेकै भएको बेला त्यही मकै, खोले, फाँडो र कहिलेकाहीँ कहीँबाट आयो भने चामल अनि नहुने बेला जङ्गलबाट गिट्ठा भ्याकुर खाँदो रहेछन्। कतिपयको अवस्था यति नाजुक थियो कि सुत्नलाई ओछ्यान अनि खानलाई गिट्ठा भ्याकुर पनि थिएन। 30-32 वर्षको उमेरमा पनि मानिस बुढापाखा जस्ता देखिन्थे। मनमा यति मात्र प्रश्न उब्जिन्थ्यो कि राजधानी नजिकको जिल्ला, त्यसमाथि महानगर भएको जिल्ला, त्यसमाथि पनि नगरपालिका भित्रका मानिसहरूको त अवस्था यस्तो हाल बेहाल छ भने विकट कुना कन्दराका बस्तीका मानिसको अवस्था कस्तो होला सहजै अनुमान गर्न सकिन्छ। अधिकांश यहाँनिर चाहिँ मान्छेहरू खानलाई एकदमै समस्यामा पर्नु भएको मान्छेहरू नै देख्यौँ हामीले। र अधिकांश मान्छेहरू चाहिँ 6 महिनासम्म खेतीबाली केही हदसम्म हुँदो रहेछ र केही त्यसपछि 6 महिनासम्म चाहिँ एकदमै गाह्रो अवस्थामा उहाँहरूले आफ्नो जीवनलाई चाहिँ अगाडि चलाउनु हुँदो रहेछ होइन। खानालाई के खाने तपाईँले यो ठाउँ पनि देख्नुभयो र यहाँनिर चाहिँ वनमा पाउनेहरू फलहरू जस्तो गिट्ठाहरू होइन, यस्तो गिट्ठाहरू खाएर चाहिँ एकदमै बाँच्नु हुँदो रहेछ। 4वटा गाडीमा सहयोग सामग्री आइपुग्यो, जसमा चामल, नुन, तेल, साबुन, सोयाबिन, बिस्कुट आदि ल्याइएको थियो। वडा समिति र उपस्थित मान्छेहरूको निर्णय अनुसार प्रति परिवार बराबर पर्ने गरी सहयोग सामग्री वितरण गर्न थालियो। लक्ष्मण प्रजाना गाउँ, दलबहादुर प्रजा, देवीलाल प्रजा कान्द्राङ, देवीलाल, अशोक कुमार प्रजा। यसै क्रममा खाद्यान्न बोक्दै गर्दा एकजना दिदीलाई सामान बोक्न गाह्रो होला, बच्चा किन ल्याउनु भएको भन्ने प्रश्न गर्दा उहाँको जवाफले मनै रुवायो। सानो बाबु चामल बाँड्ने मान्छे कस्ता हुँदा रहेछन् भनेर हेर्न आएको रे। यो सुन्दा हामीलाई संसारमा मानव सेवा नै सबैभन्दा पुण्य कर्म भएको आभास गरायो
र सेवामा समर्पित हुन अझै बढी प्रेरित गरायो। सहयोग लिन धेरै टाढा टाढाबाट गाउँलेहरू आएका रहेछन्। सहयोग लिएर फर्किने क्रममा एकजना बुवाले डाँडा माथिको घर देखाउँदै भन्दै हुनुहुन्थ्यो, यति बेला भइसक्यो, खै राति 10-11 बजे पुगिन्छ कि। भिरालो बाटोबाट ओर्लिँदै आएका गाउँलेहरूले भारी बोकेर फेरि उकालो कसरी पार गर्ने हुन्, मनमा धेरै प्रश्नहरू गुन्जिरहेका थिए। बर्सातको मौसम भएकाले हामीले दिएको सामग्री कसरी पुग्ने हो, 2-4 छाक मिठो मसिनो खाउँला भनेर चामल लिन आएका गाउँलेले चामल नभिजाइ लगे होलान् त, भरे साँझ त्यही चामल पकाएर खाए होलान् त, हामीलाई केही थाहा भएन। गरिबी तथा अभावमा पनि सबै बाँच्न सक्नुपर्छ भन्ने अति उत्तम भावनाले प्रेरित सरल चेपाङ मानवहरू अत्यन्तै संयम, सहनशील र आपसी सहयोग र सद्भावमा रहेका छन् भन्ने कुरा स्पष्ट हुने गरी उनीहरू लामबद्ध तरिकाले नहटबडाई पालै पालो आफ्नो भागमा परेको सामग्रीहरू बोकेर घरतर्फ फर्किरहेका थिए। बालक एवं वृद्धहरू समेत खुसी साथ सहयोग सामग्री लिनको लागि आएका थिए। विकट बस्ती, भिरालो जमिन, पर्याप्त खेतीयोग्य जमिन नहुँदा कृषि कर्म सम्बन्धी ज्ञान, सिप र सहयोगको अभावमा त्यहाँ उत्पादित खाद्यान्न बालीले जेनतेन 6 महिना मात्र पुग्दो रहेछ। अन्य आय आर्जनका विकल्पहरू नहुँदा वर्षभरिको लागि खाद्यान्न समेत जोहो गर्न असमर्थ छ उक्त चेपाङ बस्ती। अन्य विकासका पूर्वाधारहरू न्यून भएकाले मानिसको जीवन कष्टकर र अभावग्रस्त छ। शिक्षा, स्वास्थ्य, सञ्चार, यातायातको समेत एकदमै नगण्य सेवा रहेको पाइयो। मानिसको सबैभन्दा पहिलो बाँच्ने आधार खानेकुरा नै हो। यसको अभावमा मानव जीवनको अस्तित्व नै मेटिन सक्छ। त्यसैले हाम्रो धर्मले अन्नदानलाई महापुण्य कर्मभित्र राखेको छ। हाम्रा देश विदेशमा रहनुहुने कोमल हृदयका धनी सहयोगी मनहरूले यस अभियानमा सहयोग गर्नुभयो। उहाँहरूप्रति हृदयदेखि आभार व्यक्त गर्दछौँ। सहयोग सामग्री वितरणमा जिम्मेवारपूर्ण भूमिका निभाई हामीलाई सहयोग गर्नुहुने राप्ती नगरपालिकाका मेयर प्रभा बराल, उपमेयर इमान सिंह लामा ज्यूप्रति धन्यवाद व्यक्त गर्दछौँ। सँगै वडाध्यक्ष एवं स्थानीय अगुवाहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। किरण भुजेल र एलिना चौहानलाई यसै गरी सेवाका पाइलाहरू कहिले पनि नरोकियोस् शुभकामना दिन चाहन्छौँ।